हेलो गुड इवनिङ नमस्कार। मेरो नाम अविनाश कर्ण। सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो युट्युब च्यानल मास्टर साहेबमा हार्दिक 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 स्वागत गर्दछु। आज म फेरि न एउटा टपिक लिएर आएको छु, फोर्स, कक्षा 10 को लागि। अरू कक्षाको लागि हैन, कक्षा 10 को फिजिक्स ब्रान्च अन्तर्गतको प्रथम च्याप्टर फोर्स। यसको बारेमा आज हामी स्टडी गर्छौं, जसले हाम्रो प्यारा भाइ बहिनीहरूलाई आउने एसई एक्जाममा केही न केही सपोर्ट हुनेछ भन्ने आशा राख्दछु। र आजको भिडियोलाई हामी सुरुवात गर्न चाहन्छु। पहिला सुरु चाहिँ हामी फोर्स भनेर चाहिँ बुझ्नु पर्यो। फोर्स चाहिँ के हो त है, फोर्सको डेफिनेसन बुझ्नु पर्यो। हामीले आजसम्म डेफिनेसन रड्दै आएको छौं, र डेफिनेसनले भन्न चाहिँ के खोजेको भन्ने कुरा चाहिँ हामी क्लियर हुँदैन। एट फर्स्ट वी हैव टु क्लेरिफाई आवरसेल्फ व्हाट इज द फोर्स एन्ड हाउ डज इट अप्लाई अन द अब्जेक्ट्स। कस्तो चिजलाई हामीले फोर्स भन्ने त, यो कुरालाई चाहिँ हामीले यहाँनिर पहिला सुरु चाहिँ स्टडी गर्छौं, त्यस पछाडि हामी कन्टेन्टतिर लाग्छौं है त। ल आउनुहोस्, बोर्डमा ध्यान दिनुस् र कपी पेन किताबलाई आफ्नो छेउमा राख्नुस् र मैले पढाएका कुराहरूलाई आफ्नो कोर्स कन्टेन्टसँग मिलाएर हेर्नुस् र नबुझेको कुरालाई कपीमा टिपोट गर्नुस्। यसले तपाईहरुलाई आगामी दिनमा पढ्नको लागि धेरै नै सहयोग पुर्याउनेछ। ल आउनुहोस्, हामी बोर्डमा यहाँ फोर्सको बारेमा बुझ्नुपर्छ। फोर्स के हो त? सानो क्लासमा हुँदाखेरि हामीले फोर्स भनेको चाहिँ के पढ्थ्यौं भन्दाखेरि चाहिँ पुश अर पुल अफ एन ऑब्जेक्ट इज कॉल्ड फोर्स। अति सजिलो, पढ्न पनि सजिलो, लेख्न पनि सजिलो। पुश भनेको के त? धकाल्नु। पुल भनेको के त? तान्नु। कसलाई? कुनै पनि अब्जेक्टलाई। हेर, यो युनिभर्समा अब्जेक्ट्सहरु चाहिँ आइदर रेस्टमा छन् या त मोसनमा छन्। अरु तेस्रो कुरा केहीमा पनि छैन। यो हामीले पढ्दै आएको कुरा हो, कक्षा 6 देखि पढ्नुपर्छ। रेस्ट भनेको के हो, मोसन भनेको के हो? रेस्ट भनेको those object which does not change its position with respect to surrounding is called rest भनेर हामीले पढ्दै आएको छौं। त्यस्तै the object which change its position with respect to surrounding is called motion भनेर पढ्दै आएको छौं। पछि आएर फेरि हामीले के पढ्नु पर्छ भन्दाखेरि चाहिँ in this universe nothing is in rest, nothing is in motion। त हो केमा भन्दाखेरि रियालिटीमा भन्ने हो भने चाहिँ रेस्ट कुनै पनि चीज हुँदैन, मोसन कुनै पनि चीज हुँदैन। यो दुईटा जुन टेक्निकल टर्म छन्, यो डिपेन्ड हुन्छ अब्जर्भर को रिफरेन्समा डिपेन्ड गर्छ कि अब्जर्भरले कुन तरिकाले अब्जर्भ गर्दैछ कुनै पनि अब्जेक्टलाई। त्यो आधारमा चाहिँ हामीले रेस्ट र मोसनलाई तय गर्ने गर्छौं। कुरा बुझ्नुभयो? सानो क्लासतिर नलाग्नु, कन्टेन्टमा आउँ। अब रेस्टमा भएको चीज छ कुनै, मानौ जस्तै यो बोर्ड नै छ, स्मार्ट बोर्ड हाम्रो हैन, यो स्मार्ट बोर्ड यहाँनिर मजाले अडिएको छ भने चाहिँ हामीले के भन्छौं त यो रेस्टमा छ। म यहाँनिर हिँडिरहेको छु भने चाहिँ यसलाई हामीले के बुझ्नुपर्छ त? मोसनमा छ। म यहाँ हिँडिरहेको छु, आई एम इन मोसन, आई एम चेन्जिङ माई पोजिसन विथ रेस्पेक्ट टु सराउन्डिङ, द्याट्स व्हाई आई एम इन मोसन। त कुनै पनि रेस्टमा भएको चीजलाई मोसनमा ल्याउन या फिर मोसनमा भएको कुरालाई रेस्टमा लान केही न केही कुरा हामीले बाहिरबाट अप्लाई गर्नु पर्छ। जबसम्म हामीले केही न केही कुरा अप्लाई गर्दैनौं तबसम्म न त त्यो रेस्टबाट मोसनमा जान्छ न त मोसनबाट रेस्टमा जान्छ। हो त्यो हामीले एप्लाई गर्ने चीज नै के हो त? हाम्रो लागि फोर्स। कुरा बुझिरहेछन् मेरो भाइ बहिनीहरु? ल अलिकति अरु कुरातिर लागौं। फोर्स के हो त? अब हामीले अलिकति यो जुन डेफिनेसन छ सानो क्लासदेखि पढ्दै आएको, डेफिनेसन अलिकति हामी इलाबोरेट गर्छौं, तन्काइदिन्छौं है। अलिकति यो डेफिनेसनलाई तन्काएर हेरौं के हुँदो रहेछ। डेफिनेसनलाई तन्काउने भने यसलाई हामीले लेख्छौं एन एक्सटर्नल एजेन्ट भनेको कुनै बाहिरी चीज, व्हिच चेन्जेस भनेको परिवर्तन गर्छ, और टेन्ड्स टु चेन्ज भनेको परिवर्तन गर्न खोज्छ। हेर,
हामीले कुनै पनि चिजमा फोर्स अप्लाई गर्दाखेरि कि त त्यसले पोजिसन चेन्ज गर्छ या फिर पोजिसन चेन्ज गर्दैन। तर के गर्यौं हामीले चेन्ज गर्न त खोज्यौं नि, त कतिपय केसमा चेन्ज भइरहेको हुन्छ, कतिपय केसमा हामीले चेन्ज गर्न सक्दैनौं है। त्यसैले एक्सटर्नल एजेन्ट जसले चेन्ज गर्छ या चेन्ज गर्न खोज्छ केलाई चेन्ज द स्टेट of rest to motion or motion to rest, यानी कि रेस्टमा भएको चिजलाई मोसनमा या मोसनमा भएको कुरालाई रेस्टमा लान खोज्छ। त्यो बाहिरी एक्सटर्नल एजेन्टलाई हामी के भन्छौं त फोर्स भन्ने गर्छौं। त्यो सिम्पल डेफिनेसन हो। यो डेफिनेसनबाट हामीले यो च्याप्टरको सुरुवात गरेको हौ र अब हामी मेन कन्टेन्ट तिर जाम। कक्षा 10 मा हामीले फोर्थ च्याप्टरमा चाहिँ के पढ्नु पर्छ है। साइन्स हेर रटेर आउने विषय होइन, साइन्स भनेको कन्टेन्ट बुझेर आउँछ। राष्ट्रिय परीक्षा बोर्डले धेरै अगाडि निर्देशन दिइसकेको छ कुनै पनि क्वेशन्स रिपिटेड हुँदैन भनेर, र तिमीहरूले एक्सरसाइजले फोकस गर्ने, एक्सरसाइजले तिमीलाई क्लेरिफिकेसन दिन्छ कि कस्तो कस्तो क्वेशन आउन सक्छ एक्जाममा। त्यो टाइप्स दिएको, तर त्यही क्वेशन एक्जाममा आउँदैन। त्यो क्वेशनलाई तलमाथि हेरफेर गरेर सोध्छ। त्यसैले कन्टेन्टलाई बुझ। म बार बार भन्छु विद्यार्थीहरूलाई, साइन्स रट्ने विषय होइन, साइन्स बुझ्ने विषय हो। जब बुझ्छौ तब तिमीले त्यो कुरालाई रिलेट गर्न सक्छौ र त्यो कुरालाई हामीले प्र्याक्टिकली देखाउन सक्छौ। त कन्टेन्टलाई बुझ। कन्टेन्ट नै सबैभन्दा ठुलो कुरा हो हाम्रो यहाँ च्याप्टरमा है त। ल अब अर्कोतिर जाम। अब सिधै कन्टेन्टतिर जाम हामी। कन्टेन्टमा सबभन्दा पहिला सुरु म तिमीलाई भन्न चाहन्छु दुईटा थ्योरी छ, हेलियोसेन्ट्रिक थ्योरी र जियोसेन्ट्रिक थ्योरी। हेलियोसेन्ट्रिक एन्ड जियोसेन्ट्रिक। र साइन्सको डेभलपमेन्ट अलिक पछि भएको हो। त्योभन्दा अगाडि के थियो भन्दाखेरि माइथोलोजिकल बिलिफ। माइथोलोजिकल बिलिफ भनेको त बुझ्छौ होला, मान्छेको एउटा आफ्नो के हुन्छ भन्दा विश्वास हुन्छ। आफ्नो अलग अलग कम्युनिटी, अलग अलग धर्म मान्ने मान्छेहरूको विश्वास अलग अलग हुन्छ। हामी पनि धेरै धर्म मान्ने मान्छेहरू छौँ। हरेक धर्मको धर्म ग्रन्थले चाहिँ यो जीवनको, पृथ्वीको, यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो भनेर अलग अलग तरिकाले चाहिँ डेफाइन गर्ने गर्छ। जब हाम्रो साइन्सको डेभलपमेन्ट राम्रोसँग भएको थिएन त्यो समयमा मान्छेको धारणा र विश्वास अलग अलग थिए। के सम्बन्धमा भन्दाखेरि हाम्रो यो ब्रह्माण्डको, हाम्रो यो सौर्यमण्डल यानी कि सोलर सिस्टमको बारेमा चाहिँ अलग अलग धारणा थियो। त्यसमा बेस्ड छ हाम्रो दुई प्रकारको थ्योरी। सबभन्दा पहिलो थ्योरी थियो यो जियोसेन्ट्रिक थ्योरी, सबभन्दा फर्स्ट है, सबभन्दा फर्स्ट थ्योरी हो यो जियोसेन्ट्रिक थ्योरी। यो थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्थ चाहिँ सोलर सिस्टमको के छ त सेन्टरमा छ। हाम्रो सोलर सिस्टमको कहाँ छ त सेन्टरमा छ र बाँकी रहेको प्लानेटले यसलाई घुम्ने गर्छ भन्ने चाहिँ धारणा थियो। It means this theory explain about that the earth is at center of our solar system and the remaining planets revolve around the earth। यो धारणा थियो। यसलाई भनिन्छ जियोसेन्ट्रिक। जियो को अर्थ हुन्छ ल्यान्ड यानी कि अर्थ, सेन्ट्रिक को अर्थ हुन्छ सेन्टर। अर्थ कहाँ त सोलर सिस्टमको सेन्टर। त पछिको दिनमा जब साइन्सको डेभलपमेन्ट भयो, मान्छेहरूले खोज गरे, अब्जर्भ गरे स्पेसमा, त यो कुरालाई गलत मानियो। यो होइन, अर्थ हाम्रो सेन्टरमा छैन। हाम्रो अर्थ, हाम्रो सोलर सिस्टमको सेन्टरमा के छ त सन छ र भएको जुन अर्थ र अरू प्लानेट छ त्यसले चाहिँ हाम्रो के गर्छ त वरिपरि घुम्ने गर्छ भन्ने चाहिँ थ्योरी दियो। त्यसलाई चाहिँ हामी के भन्छौँ हेलियोसेन्ट्रिक थ्योरी। कुरा बुझ्या हो? दुईटा थ्योरीको बारेमा यो कहिलेकाहीँ एक्जाममा सोधेको छ, यसको बारेमा अलिकति बुझ्नु। यसलाई तिमीहरूले यो डेफिनेसन ट्राई गर आफै लेख्नलाई, बुझेनौ भने कमेन्ट गर्नु।
म त कमेन्टमा रिप्लाई दिन्छु है त। ल पहिला सुरु आफूले ट्राई गर्नुपर्छ, म बुझाइदिन्छु। पहिला आफू ट्राई गर्ने, आफूले ट्राई गरिसके पछाडि जब हुँदैन नि म त जिउँदैछु, सिकाइदिइहाल्छु, के टेन्सन लिएको। कमेन्ट मात्र गर न, रिप्लाई दिने काम मेरो है त मेरो प्यारो भाइ। ल अब जाम अर्को कुरातिर। ग्रेभिटेशनल फोर्स अथवा फोर्स अफ ग्रेविटेशन अथवा ग्रेविटेशन सब एउटै कुरा हो। सबै के हो? एउटै चिज। बस अलिअलि हेरफेर गरेको वर्ड छ, नभए सबैले भन्ने कुरा एउटै हो। के हो भन्दाखेरि चाहिँ द म्युचुअल फोर्स अफ अट्रैक्शन between two bodies is called gravitational force. बुझिरहेछ नि? म्युचुअल फोर्स अफ अट्रैक्शन बिट्विन टू बडीज, यो युनिभर्समा भएको दुईवटा बडीको बीचमा एक अर्काले एट्र्याक्ट गर्ने जुन एउटा इन्भिजिबल फोर्स हुन्छ, आँखाले नदेखिने फोर्स हो, त्यो इन्भिजिबल फोर्सलाई हामी भन्छौँ ग्रेभिटेशनल फोर्स भन्ने गर्छौँ, या फिर फोर्स अफ ग्रेभिटेशन, और वी कैन से ग्रेविटेशन. So you have to remember about the definition of the gravitational force. So do you understand my boys, my girls? बुझ्नुपर्छ है त। ल अब यो ग्रेभिटेशनल फोर्ससँग रिलेटेड एउटा सिद्धान्त छ। कसले दिएको? हाम्रो न्युटन बाबाले दिएको। कसले दिएको? न्युटन बाबा। हाम्रो त हामी प्यारो भएकोले गर्दा हो हामी त न्युटन बाबा भन्छौँ, तर उहाँको नाम चाहिँ के हो त? सर आइज्याक न्युटन। उहाँले यो ग्रेभिटेशनल फोर्सको पत्ता लगाउनु भयो र उहाँले यो ग्रेभिटेशनल फोर्समा बेस्ट एउटा थ्योरी दिनुभएको छ है। त्यो थ्योरी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ एक्जामिनेसन पोइन्ट अफ भ्यूको लिएर, एकदम सजिलो छ। हेर न, म सिकाइदिइहाल्छु है त। ल हेरौँ, त्यो थ्योरीलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ न्युटन्स ल अफ ग्रेभिटेशन भन्ने गरिन्छ। न्युटन्स ल अफ ग्रेभिटेशन यो थ्योरीको नाम हो। यो थ्योरीलाई कसले दिनुभएको भन्दाखेरि चाहिँ इट वाज प्रपोज्ड बाय सर आइज्याक न्युटन, हाम्रो प्यारो बाबा। उहाँ मान्छेले दिनुभएको थ्योरीले गर्दा आज फिजिक्स लगभग आधा आधा पुरा हुन्छ है त। अब यो थ्योरीले के भनेको यो चाहिँ बुझ्नु जरुरी छ है। एकदम बुझ्यो भने लेख्न सक्छ। ट्राई गरौँ है त लेख्न। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ एभ्री ऑब्जेक्ट in this universe is attracted by a force called gravitational force, which is directly proportional to the masses of two bodies and inversely proportional to the square of
distance between them. बुझ्ने है के भन्नुभयो अरे यो युनिभर्समा भएको हरेक चीजहरु एकअर्कालाई अट्र्याक्ट गर्छन् त्यसलाई हामी के भन्छौं ग्रेभिटेशनल फोर्स र त्यो ग्रेभिटेशनल फोर्स के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु द मासेस अफ टु बडीज यदि हामीले दुईटा मास कन्सिडर गर्यो भने जस्तै मास ए र मास बी मानौ यो ए हो यो बी हो है र यो यिनीहरुको के हो त सेन्टर हो भने यो दुईटाको बीचमा के लागिरहेको छ त एफ भन्ने ग्रेभिटेशनल फोर्स लागिरहेको छ यो ग्रेभिटेशनल फोर्स यिनीहरुको मासेस मानौ यसको मास m1 हो यसको मास m2 हो भने यिनीहरुको मासेस सँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ भने यिनीहरुको यो सेन्टरबाट जुन डिस्टेन्स छ यो सेन्टरबाट के छ डिस्टेन्स यानी कि d भन्ने डिस्टेन्स छ यो डिस्टेन्स को स्क्वायर सँग चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्शनल हुन्छ भनेर चाहिँ यहाँ सर आइजैक न्यूटनले दिनु भएको न्यूटन्स ल अफ ग्रेभिटेशन कुरा बुझ्यो र न्यूटन्स ल अफ ग्रेभिटेशन को मैथमेटिकल फर्मुला कुन फर्मुला मैथमेटिकल फर्मुला चाहिँ के हो त F इक्वल टू G m1 m2 by d स्क्वायर बुझ्यौ यो फर्मुला याद राख्नु पर्यो न्यूमेरिकल प्रब्लमलाई सल्भ गर्दा म यहाँ धेरै फर्मुला पढाउँछु सब फर्मुलालाई पोइन्ट आउट गर्नुपर्छ अनि मात्र न्यूमेरिकल सल्भ हुन्छ सबलाई गाह्रो लाग्ने न्यूमेरिकल हो तर न्यूमेरिकल जति इजी केही पनि हुँदैन यतिकै सल्भ हुन्छ है र बुझ्यौ नि g m1 m2 by d स्क्वायर यहाँ m1 भनेको र m2 भनेको दुईटा बडीको मास हो र d भनेको के हो त उनीहरु बीचको सेन्टरबाट डिस्टेन्स हो अब हामीले यो न्यूटन्स ल अफ ग्रेभिटेशन को हामीले यो स्टेटमेन्ट पढ्यौं स्टेटमेन्ट याद राख्नु पर्यो र स्टेटमेन्ट अनुसारले यो यसको म्याथमेटिकल फर्मुला हो अब यो फर्मुलालाई हामीले डिराइभ गर्नुपर्छ के गर्नुपर्छ डिराइभ गर्नुपर्छ कसरी डिराइभ गर्ने हेर है त prove that F equal to G m1 m2 by d square प्रूफ गर है त ल कति सजिलो छ प्रूफ गर्न यता हेर न तो मजाले म सिकाइदिन्छु मेरो प्यारा प्यारा विद्यार्थीहरुलाई पहिला सुरु दुईटा गोलो गोलो अंडा बनाउने अंडा नम्बर 1 अंडा नम्बर 2 तर अंडा नबन्ने है अंडा बनाउने र यो यिनीहरु बीचको के हो त सेन्टर के हो सेन्टर यसलाई हामी ए नाम दियौ यसको नाम चाहिँ हामी बी दियौ यिनीहरुको मासलाई हामी यसलाई m1 भन्दियौ यसको मासलाई हामी m2 भन्दियौ यिनीहरु बीचको सेन्टरबाट डिस्टेन्स कति छ त d भन्ने डिस्टेन्स छ र यिनीहरु बीचमा लाग्ने फोर्स के हो त F भन्ने फोर्स हो यति चित्र चाहिँ बनाउनै पर्छ हेर प्रुफमा बनाएन भने हुँदैन अब हामीले डायग्राममा जे बनायो नि त्यही कुरालाई आफ्नो ल्याङ्ग्वेजमा लेख तिमीले के बनायो सरल लेख म लेख्छु है त ल यसलाई मैले लेखेँ पहिला सुरु लेख्नु पर्यो चित्रमा भएको कुरा लेट अस कन्सिडर टू universal objects A and B whose masses are m1 and m2 respectively. Both of the objects are separated by
डिस्टेंस कति त मेरो भाइ बहिनी डी कति डिस्टेंस से सेपरेट गरिएको छ डी डिस्टेंस से सेपरेट गरिएको छ द फोर्स अफ attraction between two bodies is F. केही नयाँ कुरा गरेको छु त केही नयाँ कुरा गरेको छैन जे चित्रमा थियो सर्लक्क लेख्दै जरुरी छ तिमीले यही स्टेटमेन्ट लेख्नु पर्छ छैन मिलाऊ आफ्नो भाषामा लेख जबसम्म लेख्दैनौ आउँछ कहाँबाट लेख्नु पर्यो आउनको लागि जस्तो आउँछ लेख के हुन्छ ग्रामेटिकल एरर हुन्छ सुधार्ने त्यसले साइन्समा ग्रामेटिकल एरर भन्दा नि फ्याक्टको कुरा आउँछ के लेख्या छौ त्योसँग सरोकार हुन्छ तर अलिअलि ग्रामर चाहिँ मिलाउनु पर्छ नि फेरि टाटापाटा लेख्दैन कहाँ हुन्छ राम इट्स राइसको ठाउँमा तिमीले राम राइस इट लेख्दै भने मिल्छ मिल्दैन नि दुवैले भन्न खोजेको त रामले भातै खाएको तर भन्ने तरिका फरक भयो नि त इङ्ग्लिसमा अलिकति ध्यान दिनुपर्छ है ल जे थियो लेख्यो अब जाम अर्को कुरामा भनौँ यहाँनिर according to Newton's law of gravitation न्यूटन्स को लॉ अफ ग्रेभिटेशन को आधारमा के हो त न्यूटनले के भन्यो भन्दा दुईटा अब्जेक्टको बीचमा लाग्ने फोर्स के हुन्छ त उनीहरुको मासेसको प्रोडक्टसँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ भनेपछि फोर्स यानी कि ग्रेभिटेशनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ मासेस m1 into m2 प्रोडक्ट भनेको मल्टिप्लाई हो नि त म्याथ पढेकै छु दुईटाको मासको प्रोडक्टसँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ यसलाई हामी भन्छौं इक्वेसन 1 त्यसरी नै अर्को स्टेटमेन्टले के भन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ देयर डिस्टेन्स यिनीहरु बीचको डिस्टेन्सको स्क्वायरसँग चाहिँ के हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ भन्दाखेरि f इन्भर्सली प्रोपोर्शनल 1/d स्क्वायर यसलाई भन्छौं हामी इक्वेसन 2 हेर डाइरेक्टली प्रोपोर्शनल भनेको नि न्युमेरेटरको बीचमा के हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ न्युमेरेटर र अर्कोको डिनोमिनेटरसँग के हुन्छ इन्भर्सली प्रोपोर्शनल हुन्छ त इन्भर्सली प्रोपोर्शनल लेख्दा जहिले पनि हामीले 1 डाउन लेख्नु पर्छ है त ल अब भनौं combining equation 1 and equation 2 equation 1 र 2 लाई कम्बाइन गर्ने दुवै फोर्स है हो भनेपछि फोर्स direct in proportionality को साइन m1 dot m2 डिवाइड बाई d स्क्वायर लेख्न पाइने कि नपाउने मजाले पाउने m1 into m2 into 1/d स्क्वायर भनेको यही हुन्छ हो हैन अहिले पनि हाम्रो प्रुफ भएको छैन अहिले पनि हामीले यो प्रोपोर्शनालिटी को साइनलाई हटाएर इक्वल टु लिएर आउनु छ र यहाँ g भन्ने चीज छ तर हामीसँग छैन हो त हामीले यो कुरा गरौँ ल अब हामी यहाँ के गर्छौं f प्रोपोर्शनालिटी को साइनलाई हटाउनको लागि जहिले पनि पढे होला एउटा कन्स्ट्यान्ट ल्याएर हामीले इन्ट्रोड्युस गर्नै पर्छ कन्स्ट्यान्ट ल्याएन भने प्रोपोर्शनालिटी को साइन नै हट्दैन हो यहाँ g भनेको के हो त प्रोपोर्शनालिटी कन्स्ट्यान्ट है त इक्वल टु अब g लाई हाल्दिने g m1 m2 बाई d स्क्वायर र यहाँ ब्र्याकेटमा लेखिदिनु पर्यो वेयर g is universal gravitational constant के हो त g भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट whose भ्यालु इज यसको भ्यालु कति हुन्छ फिक्स हुन्छ कतै पनि चेन्ज हुँदैन यो युनिभर्सल एउटै भ्यालु हुन्छ जहाँ पनि एउटै भ्यालु लागु हुन्छ त्यो भ्यालु हो 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर यसको के हो त न्यूमेरिकल भ्यालु कुरा बुझ्यौ प्रुफ भयो भयो यो एक्जामिनेसन पोइन्ट अफ भ्यू ले न्यूटन्स लॉ अफ ग्रेभिटेशन र यसको प्रुफ इम्पोर्टेन्ट छ है त भन्छ एक्जाममा स्टेट न्यूटन्स लॉ अफ ग्रेभिटेशन एन्ड प्रुफ F equal to g m1 m2 by d स्क्वायर त्यो कन्डिसनमा हामीले थ्योरीलाई लेख्नुको साथसाथै यसलाई प्रुफ पनि गर्नु त्यसको स्क्रिनशट गर्नु छ भने म हर्दिरहेको छु है त 1 सेकेन्डमा स्क्रिनशट है त ल गरे स्क्रिनशट म फेरि आए
है त स्क्रिनशट गर्यो कपीमा टिप्ने यसलाई कुरा बुझ्यौ आज हाम्रो यो 4th च्याप्टरको पहिलो थ्योरी हो बुझ्या छौ अब यो फर्मुलासँग रिलेटेड म नि तिमीहरुलाई एक दुईवटा न्यूमेरिकल सिकाउँछु है त कुरा बुझ्यौ न्यूमेरिकल पनि गर्न जान्नुपर्छ हामी स्टेप स्टेपमा जाने है त ल जस्तै एउटा न्यूमेरिकल लेख्छु म द masses of earth and the sun are 6 into 10 to the power 24 kg and 2 into 10 to the power 30 kg respectively. They are separated by distance 1.5 into 10 to power 8 kilometer. Calculate the force of gravitation between them. न्यूमेरिकल प्रॉब्लम सॉल्व गर्दा याद राख्ने स्टेप नंबर 1 क्वेशन्सलाई 2-3 चोटी पढ्ने बुझ्ने एकचोटिमा बुझ्दैन तोडेर बुझ्ने स्टेप नंबर 2 क्वेशनमा दिएको कुरालाई हामीले गिवन भनेर लेख्नु पर्यो है गिवन भनेर के गर्नु पर्यो लेख्नु पर्यो स्टेप नंबर 3 हामीलाई के निकाल्नु छ त्यो थाहा पाउनु पर्यो त्यो निकाल्नको लागि कुन फर्मुला युज गर्ने स्टेप नंबर 4 त्यो थाहा पाउनु अनि मात्र न्यूमेरिकल सल्भ हुन्छ है त ल गिवन लेखौं पहिला के दिएको छ के दिएको छ त पढ्ने masses of earth and sun सन र अर्थ को मास कति अरे अर्थ को चाहिँ 6 into 10 to the power 24 kg र सन को 2 into 10 to the power 30 kg र यिनीहरु बीचको डिस्टेन्स कति त 1.5 into 10 को पावर 8 किलोमिटर र यिनीहरु बीचको फोर्स अफ ग्रेभिटेसन कति अनि अर्को कुरा यहाँनिर कहिलेकाहीँ दिन्छ कहिलेकाहीँ दिँदैन है g = 6.67 into 10 को पावर -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर यो कहिलेकाहीँ क्वेशनमा यो भ्यालु दिन्छ कहिलेकाहीँ दिँदैन त युज याद चाहिँ राख्नु पर्यो यसको भ्यालु कति हो भनेर अनि अर्को एउटा कुरा भन्न बिर्से हामीलाई दिएको गिवनहरु एसआई युनिटमा छ कि छैन त्यो पनि चेक गर्नुपर्छ छैन भने लानुपर्छ है जहिले पनि न्यूमेरिकल हामीले एसआई युनिटमा क्याल्कुलेट गर्ने हो बुझ्यौ नि ल गिवन लेखौं त गिवन लेख्दाखेरि पहिला यसरी के दिएको छ त मास अफ अर्थ यसलाई हामी केले जनाउँछौं m1 ले जनाउँछौं कति दिएको छ 6 into 10 को पावर 24 केजी त मास को युनिट के हो त एसआई युनिट केजी हो त यो पनि केमा दिएको छ केजी मा भने ओके एसआई युनिटमा छ केही गर्नै परेन त्यसरी नै मास अफ सन m2 कति दिएको छ 2 into 10 को पावर 30 केजी दिएको छ यो पनि केजी मा दिएको छ ओके छ चेन्ज गर्नु पर्दैन यिनीहरु बीचको डिस्टेन्स दिएको छ हामीलाई डिस्टेन्स बिट्विन देम d 1.5 into 10 को पावर 8 किलोमिटर अब यहाँ हेर डिस्टेन्स भनेबित्तिकै एसआई युनिट के हुन्छ मिटर तर दिएको छ केमा किलोमिटर भन्छ भएन यसलाई केमा लानु पर्यो मिटरमा त मिटरलाई किलोमिटरलाई मिटरमा लाँदाखेरि चाहिँ जहिले पनि हामी 1000 ले मल्टिप्लाई गर्छौं 1.5 into 10 को पावर 8 into 1000 भनेको के हो त 10 को पावर 3 हो यसलाई मल्टिप्लाई गर्ने भने 10 को पावर कति हुन्छ त 11 10 को पावर कति हुन्छ 11 मिटर याद राख्ने यो फोर्समा छ नि न्यूमेरिकलहरु सल्भ गर्दाखेरि चाहिँ एउटा नम्बर भ्यालु हुन्छ एउटा पावर अफ टेन्स हुन्छ कहिले पनि नि पावर अफ टेन्स र नम्बरलाई मिलाउने काम नगर्ने जुन बेला मिल्छ नि बर्बाद भयो गेम ओभर क्याल्कुलेसन गर्न गाह्रो हुन्छ त्यसैले पावर अफ टेन्स छुट्टै राख्ने नम्बरलाई छुट्टै राख्ने एउटा इनरलाई मल्टिप्लाई गरेर सिंगल डिजिटको नम्बर नबनाउने यति धेरै लामो बनायो भने क्याल्कुलेटरमा क्याल्कुलेट गर्न गाह्रो हुन्छ जहिले पनि पावर अफ टेन्समा राखेर हिसाब गर्नु अनि हामीलाई अर्को के दिएको छ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट दिएको छ यसलाई हामीले केले जनाउँछौं जी ले यो कति दिएको छ यति दिएको छ
अनि हामीले के निकाल भनेको छ फोर्स अफ ग्राभिटेसन यसलाई हामीले के लगाउँछौँ एफले दिएको कुरालाई लेख्यौं के निकाल्न भनेको छ फोर्स अफ ग्राभिटेसन अहिलेसम्म हामीले मैले कतिवटा फर्मुला पढाएँ एउटै फर्मुला पढाएँ के हो त्यो F इक्वल टू GM1 M2 बाई डी स्क्वायर त्यसलाई रफमा लेख्ने यसरी F इक्वल टू GM1 M2 बाई डी स्क्वायर भन्ने हाम्रो फर्मुला हो के निकाल्ने फोर्स निकाल्ने हामीसँग यो फर्मुलामा भएको सबै कुरा यहाँ छ कि छैन दिएको त्यो हेर्नु पर्यो जी हो के छ दिएको छ M1 मजाले छ M2 छ डिस्टेन्स छ के सोच्ने फर्मुलामा हाल्दिने एन्सर आउँछ ल अब फर्मुलामा हाल्छु है यहाँ अटेन अर्को पेजमा जान्छु है त म ल स्क्रिनशट लिन्छन् लिहाल ल म अर्को पेजमा गएँ है त अब के गर्ने फर्मुला लगाउन फर्मुला के हो त F इक्वल टू GM1 M2 बाई डी स्क्वायर अब राख्ने या जी को भ्यालु कति हो 6.67 इन्टु 10 को पावर -11 इन्टु M1 भनेको कति दिएको छ 6 इन्टु 10 को पावर 24 इन्टु अनि M2 भनेको कति दिएको छ 2 इन्टु 10 को पावर 30 दिएको छ डिभाइड बाई डी भनेको कति दिएको छ 1.5 इन्टु 10 को पावर 11 को स्क्वायर अब फोर्समा न्युमेरिकल सल्भ गरेर याद राख्ने नम्बरलाई एकतिर गर्ने पावर अफ टेन्सलाई एकतिर हिसाब गर्ने दुईटालाई मिसाएर हिसाब नगर्ने बर्बाद हुन्छ अब यसलाई नम्बरलाई पहिला मल्टिप्लाई गर कति आउँदो रहेछ त्यो यहाँ लेख म यहाँ स्क्रिनमा डिस्प्ले गरिदिन्छु क्याल्कुलेटर छ हामीसँग नम्बरमा म त्यो पनि डिस्प्ले गरिदिन्छु यो त्यस्तै 10 को पावर 11 10 को पावर 24 10 को पावर 30 लाई क्याल्कुलेट गर्ने एक ठाउँमा राख्ने डिभाइड 1.5 को स्क्वायर गर्ने एक ठाउँमा राख्ने मल्टिप्लाई फिर 10 को पावर 11 को स्क्वायर गर्ने एक ठाउँमा राख्ने बुझ्यो अनि नम्बरले डिभाइड गर्ने यहाँ लेख्ने पावर अफ टेन्सले डिभाइड गर्ने यहाँ लेख्ने अनि यति न्युटन के हुन्छ त तिम्रो एन्सर हुन्छ हो यसको क्याल्कुलेसन चाहिँ म ठ्याक्कै अहिले यहाँ स्क्रिनमा डिस्प्ले गरिदिन्छु है त कस्तो लाग्यो त आजको क्लास ओके पनि इन्ट्रेस्टिङ लागेको होला ल मजा आयो त मेरो प्यारा भाइ बहिनीहरू आजको क्लासमा रात पनि परिसक्यो अँध्यारो भइसक्यो अलिकति भिडियो सुटिङमा प्रब्लम आइरहेछ लाइटिङले गर्दाखेरि र आज हाम्रो फोर्सको पार्ट 1 भयो अब हामी केही दिनमै छिट्टै फेरि पनि पार्ट 2 लिएर आउँछु तयारी अवस्थामा बस्नु होला यो फर्मुलासँग रिलेटेड न्युमेरिकलहरू होला क्वेशन्सहरू बुकमा सेट बुक छन् त्यहाँबाट खोज यो फर्मुला लाग्ने जति न्युमेरिकल छ त्यसलाई ड्याङ्ग सल्भ गर्नु यदि कुनै आएन भने कमेन्ट बक्समा भन्नु होला त्यसलाई सल्भ गर्ने काम कसको अविनाश सरको काम हो त्यो है त ल धन्यवाद अब हाम्रो युट्युब च्यानल मास्टर साहेबमा लगभग मोर देन 50% भ्युवर्सहरू चाहिँ सब्स्क्राइब गर्नु भएको छैन उहाँहरूलाई रिक्वेस्ट छ कि प्रयास सर सब्स्क्राइब गरिदिनुहोस् सब्स्क्राइब गरिदिनु भयो भने हाम्रो पनि अलिकति मनोबल बढ्छ भिडियो बनाउन मन लाग्छ र विद्यार्थीहरूमा अझै यो भिडियोहरू रिच गराउनु होला रिच हुन्छ सेयर गर्नु सब्स्क्राइब गर्नु लाइक गर्नु कमेन्ट गर्नु है त आज यति नै भन्दै हजुरहरूको समक्षबाट बिदा लिन चाहन्छु नमस्कार बाई बाई सी यू